समादरणीय दर्शक महानुभावहरू, यति बेला हामी बुटवल नजिकै ड्राइभर टोलमा छौँ। ड्राइभर टोलमा एकजना दिदी विगत 7 वर्षदेखि कृषिसँगै माछा पालन, बट्टाई पालन, गडेउला पालन गर्दै आउनुभएको छ। दिदीले विभिन्न किसिमका तरकारीका बेर्नाहरू पनि उत्पादन गर्नुभएको छ। दिदी यो कृषि क्षेत्रमा आउनुअघि शिक्षिका हुनुहुन्थ्यो। शिक्षण पेशा छोडेर कृषि क्षेत्रमा मनग्य आम्दानी गर्नुभएकी दिदीको अनुभव र सिपलाई तपाईहरू सामु लिएर आएका छौँ। हामीले भिन्न भिन्न किसिमको खोरमा भिन्न भिन्न चल्लाहरू देखिरहेका छौँ होइन। अनि के खालका चल्लाहरू हुन् यिनीहरू? बट्टाई कस्तो छ भने यो दुईटै एउटै खालका हुन् तर दिन अनुसार छ। यो माउ बट्टाई हो नि दुईटा। तपाईँको यो तलको 15 दिनको चल्ला हो। यो हामीसँग यो जस्ट 1 महिनाको चल्ला हो। यो चाहिँ 1 महिनाको। अब टाइम यिनीहरूको अन्डा दिने टाइमहरू अब 1 महिनादेखि तपाईँको 40-45 दिनदेखि अन्डा दिन सुरु गर्छन्। अबको 15 दिनपछि यिनीहरू दिन्छन् दुईटा अन्डा दिन्छन्। अन्डा बिक्री चाहिँ के छ? बिक्री राम्रै भइरहेको छ? बिक्री राम्रो खपत गर्छ। मैले झन्डै 1 वर्ष हुन्छ यो बट्टाई सुरु गरेको पनि। अहिलेसम्म मेरो अन्डा स्टक रह्यो भन्नु परेको छ। यो मैले राम्रो दियो। जति रोगलाई सन्चो हुन्छ भन्नुभएको छ नि त्यो रोगलाई पनि निको भयो। एकचोटि लगो गराएको फेरि दोबारा आउनुहुन्छ हामीलाई। रोगलाई भन्नुभएको अलिकति अस्पष्ट भयो के? अस्पष्ट भन्दा हाम्रो अब यो जस्तो बट्टाईको काम सुगर, प्रेसर, थाइराइड, मुटु सम्बन्धी रोग संसारकै उच्च गुणस्तर भएको अन्डामा पर्छ नि त यो अन्डा। त्यही भएर पनि अब थाइराइडहरूलाई, दम, निमोनियालाई अब तराईमा त बाहिर गर्मी छ, भित्र चिसो छ कि अब फ्रिजको पानीहरू खाने, त्यस्तो घाँटीहरू दुख्ने त्यस्तो भएको मान्छेहरूलाई पनि निको गरेको छ। यो एकदम आफैमा गर्मी चिज हो कि। बट्टाई कहिलेदेखि पाल्न लाग्नुभयो तपाईँले? यो झन्डै 1 वर्ष पुग्यो मेरो बट्टाई पाल्न। 1 वर्ष। कति सङ्ख्या छ? कति सानो चल्लाहरू? मसँग अहिले टोटल सङ्ख्या चाहिँ 450 छ मसँग अहिले। यो थपघट भइरहन्छ आवश्यकता अनुसार। रेस्टुरेन्टहरूमा जान्छ, अन्डाहरू खपत भइरहेको छ। अहिले चाहिँ अन्डा दिने चाहिँ हाम्रो अन्डा चाहिँ 90-95 त्यही हाराहारीमा झरेछ दिनमा 90-95 अन्डाहरू झरेको छ। यही दुईवटा खोरमा चाहिँ यति बट्टाईहरू अटेको छ। हजुर, त्यही हो अन्डा दिने त यिनीहरूको। अब जस्तो आज टाइम चाहिँ 24 घन्टा, 23 घन्टा, 22 घन्टा त्यस्तै फरक भन्छ। 24 घन्टा पछि दिन्छ त्यो अन्डा दिइरहेको छ लगातार। रेगुलर बट्टाईले चाहिँ एउटा बट्टाईको 1 वर्षमा 270वटा अन्डा दिन्छ। हामीले त्यो रेकर्ड त राखेको छैन अहिलेसम्म होइन, तर त्यति दिन्छ भन्ने इस्यु छ। जस्तै गाउँघरमा लोकल कुखुरा पाल्यो भने त्यसले 30-40वटा अन्डा दिन्छ। हजुर, त्यो 28वटा 22वटा दिएपछि कोरलमा बस्छ। यो फेरि आफै कोरलमा बस्छ। त्यसको हेर्सिङ गरेरै चल्न निकाल्ने। यसले अन्डा रेगुलर दिन्छ। जस्तो लेस कुखुरा हुन्छ नि, त्यही लेस कुखुरा जस्तो अन्डा कोरल हुँदैन, रेगुलर दिइरहन्छ। यसको अन्डा नै एकदम उपयुक्त हो यसको। वर्षौँसम्म अन्डा दिइरहन्छ? हजुर, दिन्छ। अलि पुरानो भएपछि चाहिँ अन्डा सानो हुने, यसको गुणहरू चाहिँ अब गुणहरू त्यो छ। यहाँ तपाईँसँग कति थरीको चल्लाहरू रहेछ? मसँग अहिले नेपालमा चाहिँ 3 थरीको। हामीसँग एउटा सेतो र त्यो ब्राउन कलरको 2 कलरको मात्रै छ। सेतो कम लजालु हुन्छ, मान्छे जाँदाखेरि कम चम्किने खालको हुन्छ। अब पहिलो खालको चाहिँ अलि बढी चम्किने लजालु गरेको हुन्छ। हामी सामान्यतहरू लोकल कुखुराहरू यी ब्रोइलर पाल्नुभन्दा यी बट्टाई पाल्नुमा चाहिँ फरक चाहिँ के रहेछ? के छ यसको दाना कम छ यसलाई, र त्यसपछि सानो ठाउँमा चाहिँ अलिक धेरै सङ्ख्यामा अट्ने भयो। त्यसपछि यसको त अरू अन्डा स्वास्थ्यको लागि अन्डा राम्रो छ यसको। तपाईँको कति दैनिक कति अन्डा उत्पादन हुन्छ भन्नुहोस्? दैनिक त्यही 90को हाराहारीमा उत्पादन भयो। अहिले यिनी रेडी भइसकेका छैन, त्यही भएर अब अलि पछि त मेरो दैनिक 150-200 अन्डा उत्पादन हुन्छ 1 महिनापछि। यसको तपाईँले बेच्दाखेरि यसलाई बेच्दाखेरि कसरी बेच्नुहुन्छ? यो गोटा अनुसार बेच्नुहुन्छ कि तौल अनुसार? गोटा अनुसार हुन्छ, तौल अनुसार। कसरी पर्दो रहेछ यसको? यसको गोटा वयस्क मासु खानको लागि चाहिँ अब हामीले खुद्रा आउनुहुन्छ भने 200 रुपियाँ गोटा दिन्छ। अब अलिक ठुल्ठुलो भलुममा आउनुहुन्छ, होटेल रेस्टुरेन्टहरू आउनुहुन्छ भने मिलाएर गर्छ। तपाईँले चल्लाहरू पनि बेच्नुहुन्छ? हजुर, चल्लाहरू नै बेच्छ। बिक्री कस्तो छ? राम्रो छ? राम्रो छ, डिमान्ड राम्रो छ। बुकिङ अब हामीले तत्कालै पुर्याउन नसकेको भएर बुकिङ ल्याएको छ। बुकिङ अनुसार त्यो
कोकोपिट र भर्मी कम्पोस्ट यो पोली ब्यागमा भरेर अरू हाम्रो घरमा बनाएको कम्पोस्ट मल पनि हुन्छ। भर्मी कम्पोस्ट नभइकन पनि घरमा बनाएको तरकारीहरू कुहाएर बनाएको बजार एरियातिरको लागि यो एकदम राम्रो छ। यो पोली ब्याग हल्का पनि हुन्छ, छतलाई भार पनि नपर्ने, सबभन्दा राम्रो लहरे बालीहरू ठिक हुन्छ यसमा। कोकोपिट भन्ने चाहिँ किनेर नै ल्याउनु पर्ने हुन्छ कुनै किनेर ल्याउनु पऱ्यो। अब त्यो कहाँ पाइन्छ के पाइन्छ भन्दा हामीहरूसँग छ त्यो कोकोपिट चाहिँ। यदि कोही ग्राहकहरूले किन्न खोज्नुभयो उहाँहरूलाई चाहियो भने तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन? सक्नुहुन्छ, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। पोली ब्याग अब हामीसँग यो क्याप्सिकम भने सिमला मिर्च के तराईमा सिमला मिर्च अब कसैले त थाहै हुँदैन यहाँ सिमला मिर्च फल्छ कि फल्दैन। यतिखेरको अब असोज कार्तिकदेखि ल्याएर पुस माघसम्म यो 45-50 दिनमा हामीले खान योग्य हुन्छ यो क्याप्सिकम। कतिपयमा त फुल पनि आइसकेको छ उता हाम्रो बारीदेखि चाहिँ सिमला मिर्च भन्छ कि क्याप्सिकम भने त्यसले बुझ्नुहुन्न। भन्नुभयो नि सबैले यो अर्ग्यानिक अनुसार यो मल चाहिँ एकदम गडौलाले नै खाएर यसमा झारपात गडौला झारपात प्लस मल गोबर मल एकदमै राम्रो खालको मल। हजुर राम्रो खालको यसलाई छानेर दिने एकदम मुलायम। बजारमा भर्मी कम्पोस्ट मल भनेर प्याकिङ गरेर आउँछ, हामीले चाहिँ ताजा दिन्छौँ। त्यो सकेको हुन्छ। अनि यो मलको बिक्री कस्तो भइरहेछ? बिक्री राम्रो डिमान्ड छ यसको, राम्रो डिमान्ड छ। हामीले थोरै एरिया भएको भएर अहिले अलि माग अनुसार पुर्याउन सकियो होइन। आफैलाई घरलाई पनि हामीले त बिरुवामा उत्पादन गर्दा टोटल्ली यही नै युज गर्ने भएर पनि आफैलाई पनि कम भइरहेछ। मल यसको मल चाहिँ यो सुरुवातीमै तपाईँले यो मलहरू राख्न लाउनु भएको? हजुर, म सुरुवातीमै मैले बिरुवा उत्पादन गर्दा यसैको मल नै हो। बिरुवा उत्पादनमा जति पनि मलहरू युज गर्नुभएको छ त्यो यसैको नै छ? अर्ग्यानिकै मल छ। हामीसँग त्यो अरू रासायनिक मलहरू युज गर्दैनौँ। हामीले यही भर्मी कम्पोस्ट मलै युज गर्छौँ बिरुवा उत्पादन गर्नको लागि प्लस कोकोपिट। अनि यो गडेउला पालन एउटा भनौँ न अचम्मको छ, मान्छेहरूले बुझ्दा पनि के को लागि पाल्ने भन्ने कुरा चाहिँ मल बनाउनको लागि पाल्नुभयो होइन? अनि चाहिँ यो पाल्ने तरिका चाहिँ कस्तो, के गर्नुपर्छ यो गडौला पाल्दाखेरि? गडौला के छ नि हाम्रो नेपालमा प्रचलित चाहिँ 3 किसिमको गडौला छन् भन्नुभयो हामीभन्दा अग्रज गार्जेनहरूले होइन। त्यसमा चाहिँ के छ भने 90% एउटा ठुलो गडौला हाम्रो वरिपरि पाइन्छ लोकल गडौला 90% माटो खाएर 10% मात्र मल खान्छ। तर हामीसँग यो हाइब्रिड मसिनो खालको गडौला हुन्छ जुन यसले चाहिँ मल खान्छ कि 90% होइन, मल खाएर यो मलै हग्छ र यसले खुकुलो बनाइदिन्छ कि मललाई। र यसमा मलमा हुनुपर्ने तत्त्वहरू बिरुवालाई पुग्छ कि यो मलले। त्यही भएर पनि गडौला पालन अहिले अर्ग्यानिक जति पनि मान्छेले कौसीमा गर्न लाउनु भयो नि अर्ग्यानिकहरू, त्यसको लागि नै बढी अब बुटोलतिर आउनुहुन्छ हामी कहाँ। उहाँहरूले चाहिँ ल है मलाई 10 किलो राखिदिनुहोस्, 20 किलो राखिदिनुहोस्, तपाईँ चाल्ने बेला भएन, मल झिक्ने बेला भएन भन्नुहुन्छ। यसको बिरुवाहरू पनि हेल्दी हुन्छ कि। अनि यो मल झिक्ने कुरा गर्नुभयो, यो जुन गडौला राखिसकेपछि यो मल झिक्ने टाइम चाहिँ कति बेला हुन्छ? 60देखि 70 दिनमा उसको टाइम पूर्ण अब झिक्छौँ चाल्छौँ। त्यसपछि फेरि अर्को नयाँ थप निमको पात हुन्छ, अरू गोडगाड गरेर झारपात हुन्छ, प्लस गोबर मल मिक्स गरेर हामीले बियर मिलाएर फेरि अर्को सुरु गर्छौँ। गडौलाहरू नयाँ युज गर्नुपर्छ कि त्यही गडौलाले काम गर्छ? गडौलाले नै हुन्छ। हामी कहाँ कसैले गडौला दिनुहोस् न अलिकति 100, 200, 300, 400 भने पनि हामी अलिक त्यसरी दिन्छौँ। चालेर दिनुहुन्छ? चालेर निकालेको बेलामा दिन्छौँ। यो गडौला यहीँ आफै होइन, मैले चितवनबाट सुरु गरेँ ल्याएको। यो गडौला राख्दा चाहिँ के हुँदो रहेछ? मल खुकुलो बनाउने मलै भर्मी मलै तयार हुने पनि गडौला राखेर त नराखेर त बन्दैन नि त। गडौला नराखेर त यो मल मात्र त हामी जहाँ पनि त भएको अब गाईहरू पालेको ठाउँमा त मल त थुपार्नुहुन्छ, तर यस्तो मल यस्तो धुलो मलहरू त बन्दैन। यस्तो धुलो मलहरू त बन्दैन। तर यो गडौलाले खाएर यो त्यो कमिलाले खोजेली जस्तो चाहिँ यो गडौलाले खाएको मल भयो। यो चाहिँ ठाउँ साँघुरो भएर डिमान्ड चाहिँ पुर्याउन सक्नु भएको छैन भन्ने कुरा आयो होइन? अलिकति साह्रो छ। त्यही भएर मैले अब बढाउने कि सोचमा छु। गडौला अहिले मान्छे अर्ग्यानिकतिर बढी केन्द्रित हुनुभएको छ। यो गडौलाको मलबाट चाहिँ तपाईँले वर्षेनी कति जति आम्दानी गर्नुभएको छ? आम्दानी ठ्याक्कै छैन। हामीले यही
बिरुवामा युज गरेको तपाईँले बिरुवामा युज गर्नुभएको छ बाहिर त्यस्तो बाहिर अहिले साथीहरूलाई 1-2 किलो 2-4 किलो 8-10 किलो 40-50 किलो बेच्ने भन्ने छुट्टै हो तर हामीले चाहिँ आफ्नै बिरुवालाई युज गरेको बिरुवा हेल्दी बेचेको त्यही नै हो यदि गणेउलाको मल यो जुन भिडियो हेर्ने दर्शकहरू अथवा कृषकहरूले जहाँसम्म हेर्नुहुन्छ उहाँहरूले यो मल किन्न खोज्नुभयो भने तपाईँलाई सम्पर्क गरेर कति सम्ममा मिल्छ के छ यो गणेउलाको मल 40 नर्मल्ली रेट 40 रुपियाँ हो अब यसमा तपाईँलाई अब समयअनुसार अहिले समयअनुसार फेरि बर्खा मास छ चाल्न चाहिँ अहिले सकेको छैन अलि पछि दिउँला भनेर किसानहरूलाई हामीले त्यसरी टारेका छौँ कि यो चिसो भएर चाल्न नसकेको भएर अलि घाम लागोस् र हामीले चाल्छ र दिउँला भनेको माग्न त धेरै माग्नु पर्छ खुसी यो मल हालेपछि कतिपयको बिरुवाहरू पनि चेन्ज हुन्छ बिरुवामा पोषक तत्त्वहरू छिटो दिन्छ है रासायनिक मल त अब अहिले मान्छे अर्ग्यानिकतिर केन्द्रित हुनुभयो त्यही भएर पनि यो मल राम्रो छ यसमा चिस्यान भइसकेको हुन्छ यो बिरुवा मर्दैन कि अब परम्परागत टपरीले छोप्ने तपाईँको कर्कलाको पातले छोप्ने हुन्छ यो बिरुवा मर्दैन र पनि भुइँमा राखेको बिरुवा भन्दा यसमा फलाइ पनि 20 देखि 25% अलि बढी पनि फल्छ नरिवलको जट्टा हो त्यो नरिवलको जट्टा र त्यसपछि त्यो गणेउलाको मल भर्मीको मल त्यो मात्रै मिक्स छ अरू हामी औषधि विषादीहरू छर्दैन अनि तपाईँले यसको यो बेर्नाहरू बेच्नुहुन्छ हजुर बेर्ना बेच्छ परबाट यो बिरुवालाई चाहिँ हामीले अहिले 8 रुपियाँ लिने गरेको हौँ पर साल 5 रुपियाँ अहिले अलिकति सबै चिज बढेको भएर कोकोपिट आउँदाखेरि ट्रान्सपोर्टमा आउने भएको भएर अलिकति कस्ट बढी पर्नु गएको अब यो हिउँदमा कतिपयले घिरौँला हुँदैन भन्नुहुन्छ यो घिरौँला चाहिँ हिउँदमै फल्ने घिरौँला यसको वरिपरि जरा छ यो छिटो सर्छ फेरि अरू सामान्य भुइँमा राखेको बिरुवा भन्दा यो सर्न पनि 99% सर्छ यो बाहिर जुन बाहिरी वातावरणमा यो जुन यसमा यो त कृत्रिम तपाईँले मलहरू राखेर बनाउनु भयो होइन बाहिर रोप्नको लागि चाहिँ यो कति समयमा उपयुक्त हुन्छ यो कस्तो छ नि यो क्यारेटमा यसरी तान्दाखेरि आएपछि टेम्परेचर बढी भयो छ अहिले जाडो महिनामा त 22 देखि 28 दिन 30 दिन लाग्छ तराईमा तर अहिले टेम्परेचर अलि भएको भएर 18-20 दिनमा चाहिँ यसरी आउँछ कि जरा पर्छ नि त पुरा डेभलप भएपछि कतिपयले अब नयाँ हुनुहुन्छ सानै छन् बिरुवा भन्नुहुन्छ तर यसलाई रोप्ने जात पनि यत्रै नै हो ठिक्क पूर्ण रूपमा रोप्ने भइसकेको हुन्छ यसरी तान्दाखेरि आएपछि बिरुवा रोप्न मिल्ने हुन्छ कतिपयले बढेन भन्नुहुन्छ तर यो बढ्छ बिस्तारै बढ्छ यसले बढेपछि यस्तो फिजारेर बढ्छ अर्को हल्को भएर बढ्ने होइन कि मोटो भएपछि यसको फल पनि मोटो लाग्छ हामी यो टनेल देखिरहेका छौँ यो टनेलमा चाहिँ विभिन्न प्रकारका चाहिँ तपाईँले बिरुवाहरू लगाउनु भएको रहेछ कोही उम्रँदैछन् कोही उम्रिसके बन्दैछन् होइन कति प्रकारका चाहिँ यहाँ बिरुवाहरू उपलब्ध गराउनु भएको छ प्रकार 5-6 प्रकारका बिरुवाहरू छन् अहिले तराईमा जुन लगाइन्छ तपाईँको थोरै जग्गा हुन्छ र सबैलाई सबै थरीको तरकारीहरू मिक्स खान मन लागेको हुन्छ होइन बिरुवाहरू त्यही अनुसार माग गर्नुहुन्छ त्यसैले यो बिरुवा कस्तो छ नि हामी कहाँ बिरुवा दिनदिनै जान्छ गएपछि हामीले क्यारेट खाली राख्दैनौँ कि क्यारेटमा त्यो बिउ हालेर क्यारेटमा के को माग बढी आउँछ त अब भनेर हामीले पहिले सेड्युल गराएर यसमा चाहिँ बिरुवा उम्रँदै पनि छ काउली बन्दा उम्रँदैछ कतिपयलाई 2 दिनपछि आउनु कतिपयलाई 1 हप्तापछि आउनुहोस् भनेर अब यो क्रम चाहिँ मक्सिरमा धान काटनजरी चाहिँ रेगुलर गइरहन्छ भनेपछि कुन बिउहरू लगाउनु भएको छ रे अहिले मसँग बन्दा छ काउली गोरकाउली छ तपाईँको क्या सिमला मिर्च भन्छ कि सिमला मिर्च यो एरियामा हुन्छ मजाले स्याहार गर्न सक्यो भने सिमला मिर्च हुन्छ हामीले बजारमा 60 रुपियाँ पाउ किन्छ भने किन घरमा एउटा 2टा बोटा लायो भने आफूलाई मिसाएर खानलाई हुन्छ धेरै युजमा प्रयोगमा आउँछ चाउमिन पकाउँदा आउँछ तपाईँको अरू भान्साहरूमा पनि सिमलाहरू बढी युजमा आउँछ नि त्यही भएर पनि क्याप्सिकम हाम्रो पोहोर साल पनि सक्सेस भयो राम्रो फलाइयो त्यही भएर नि यो साल बिरुवा पनि राम्रो माग्छ सिमला क्याप्सिकमको तपाईँले यो व्यवसाय कति क्षेत्रफलमा गर्नुभएको छ ए हाम्रो क्षेत्रफल 2.5 बिघा 2.5 कट्ठा छ सरी 2.5 कट्ठा छ हाम्रो यतिमा चाहिँ मलाई अरू जागिर सागिर यताउता छ सरले मेरो हस्बेन्डले फुल्ली सपोर्ट गर्नुभयो अहिले लकडाउन भएर पनि हामी यो टनल पनि 2 जनाले आफैले बनाएको उता पछाडिको पनि यो पनि कतिपय ठाउँमा कतिपय कृषकहरूको चाहिँ गुनासो के आउँछ भन्नुहुन्छ भने
कृषि गरिरहेको छ तर चाहिँ बजारले उचित मूल्य दिन सकेन। दिन सकेको छैन, त्यो चाहिँ हो 100% म पनि सहमति छु। म विगत 7 वर्षदेखि कृषि पेसामै आबद्ध भएँ। म काठमाडौँमा टनेलभित्रै मेरो लगभग यहाँ 6.5 रोपनी 5.5 रोपनीमा थियो। त्यहाँ पनि कतिपय अब वात्तै भाव आउने वात्तै घट्ने त्यस्तो हुने, तर एउटा नियमित भाव नतोकिने। अब इन्डियन तरकारीहरू सट्टा अब दोस्रो तेस्रो व्यक्तिहरूले यताको महँगो हुनु बित्तिकै उताको ल्याएर ठ्याक्क छोडिदिने कि त्यस्तो गर्दाखेरि पनि किसान त मर्कामा परिरहेको। नेपाली किसानहरू उताबाट विषादयुक्त सामानहरू आउँछ, विषादयुक्त तरकारीहरू आउँछ, यहाँको प्योर तरकारीहरूले चाहिँ ठाउँ पाएको छैन, भाउ पाएको छैन। उताबाट अहिले यो बिचमा चाहिँ तरकारीको राम्रो भाउ छ, उताबाट आएको छैन, त्यति धेरै आएको छैन। अब अहिले यहीँ कुखुराकै किसान कुखुरालाई कुरा गरौँ, अब 140 रुपियाँमा लाउनुहोस् हजुर भन्दाखेरि नि किसानले त रेट पाएको छैन। अब जहाँ कि उनीहरूले दाना खाएर हुर्काउँदाखेरि 170 180सम्मको उनीहरूको रेट गइसकेको हुन्छ 45 दिन हुर्काउँदाखेरि। त्यही भएर किसानले नेपाल यो चाहिँ हुनुपर्छ। भन्नुभयो तपाईँले चाहिँ यो कृषि पेसामा आबद्ध भएको चाहिँ 7 वर्ष भयो भन्नुभयो। जस यो गरिराख्दाखेरि तपाईँलाई त्यस्तो अप्ठ्यारो मर्कामा पर्ने केही चाहिँ भएको छैन? त्यस्तो मैले नगरपालिका वडा कतैबाट केही सुविधा ल्याएको नि छैन। मैले उहाँ छ भने ल्याएँ, उहाँ पनि मैले राम्रै भएको थियो। अहिले पनि यसको सन्तुष्टि छु। काठमाडौँमा तपाईँले चाहिँ आफ्नै गर्नुभएको थियो कि बाहिर केही गर्नुभएको थियो? मैले आफै लिजमा ल्याएर आफ्नै गरेँ। काठमाडौँमा हुँदाखेरि त्यसपछि काठमाडौँमा मार्केट पाउन नसकेर आउनुभयो कि होइन? आफ्नै मेरो घर यहाँ सहर यतै हुनुहुन्थ्यो, हामी दुईतिर हुनुभन्दा एकैतिर हुँ भनेर यहीँ नै फेरि आफ्नै ठाउँमा फर्केर पनि गर्छौँ। यो बिरुवाको सिस्टम त्यति यहाँ थाहा थिएन। मैले त काठमाडौँ विगत 6 वर्षदेखि नै आफ्नो यही बिरुवा गरेँ। मैले उहाँबाटै सोच गराएँ कि त्यहाँ बुटोल एरिया कौशी खेती लगाएर यो बिरुवा दिन सक्यो भने त त्यहाँ टपरीले ढाक्ने चलन त हट्छ। त्यो भएर पनि मलाई एकदम भित्रैदेखि नै फिल गरेर पनि मन परायो उस भयो कि आफ्नै ठाउँमा अहिले सबैले चिन्नुहुन्छ, यो बिरुवा लिन आउनुहुन्छ, फोन गर्नुहुन्छ, जस राम्रो छ। अनि कतिपय कृषकहरूको चाहिँ यो परम्परागत शैली धान खेती भनेपछि धान खेती मात्रै, यता भनौँ न पहाडी एरियामा अझै यतातिरको एरियामा पनि त्यही नै एउटा सीमित सिजनेबल कृषि सेक्टर मात्रैमा काम गर्नुभएको अवस्था छ। तपाईँले भने विभिन्न के मौसमले खोज्छ होइन, कुन मौसममा कुन उपयुक्त हुन्छ भनेर चाहिँ तपाईँले यो बिर्नाहरू उत्पादन गर्ने, माछा पालन गर्ने, बट्टाई पालन गर्ने गर्नुभएको छ। यो गर्दाखेरि तपाईँले 7 वर्षभन्दा पहिला ट्रेनिङहरू लिनु भएको थियो, के गर्नुभएको थियो? के 7 वर्षको दौडानमा ट्रेनिङ लिइसक्यो। स्टार्ट गरिसकेपछि ट्रेनिङ लिनु भएको थियो। स्टार्ट विभिन्न सहरहरूसँग स्मार्ट कृषिहरूसँग मैले ट्रेनिङहरू सबैको ट्रेनिङ छ। सबै ट्रेनिङ लिएर चाहिँ काम गर्नुभएको छ। यहाँ प्लस यहाँ सिक्न आउनुहुन्छ कतिपय नयाँ स्टार्ट गर्नुभएको दाजुहरू कुञ्जालापुरमा हुनुहुन्छ, त्यसपछि अरूहरू पनि सिक्न आउनुहुन्छ। मैले सबैलाई सिकाएरै पठाउँछु। मैले मसँग आएर म रिसाउने कराउने त्यस्तो गर्दिनँ कि आउनुहुन्छ मलाई अलि टाइम छ भने भएर अलि बेर सिकाउँछु, मसँग कम टाइम छ भने भएर अब घरतिर नि गर्नुपर्ने हुन्छ। त्यही भएर मैले सिकाएरै पठाउँछु सबैलाई। तपाईँले यो कृषि सेक्टरमा चाहिँ फुल टाइम नै दिनुभएको छ कि के छ, कसो छ? होइन, मेरो अरू जागिर छैन, यही कृषि नै हो। त्यसमा पनि अब घर अब आफू व्यावहारिक भइसकेपछि आफ्नो घर यताउता छोराछोरी नि हेर्नुपर्ने नि हुन्छ, तर अरू टाइम त घर प्लस यही कृषि नै हो। भनेपछि यो सेक्टरबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट। कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ नेपालमा गर्ने वातावरण छैन भनेर चाहिँ वैदेशिक रोजगारमा वातावरण छैन भन्दा नि यस्तो छ। मैले यो कुरा पनि राख्न भने तपाईँ सोध्नुभयो, मलाई खुसी लाग्यो। जति पनि लेडिजहरू हुन्छ 20-25 हजार कमाएर खाडीमा गएर त्यो चाहिँ नजानुहोस् भन्छ। बरु सम्पर्क गर्नुहोस्, हामीलाई होइन फोन गर्नुहोस्, तालिम चाहियो कतै नगरपालिकातिर राख्नुहोस्, कुरा त्यो गर्नुहोस्, तालिम लिनुहोस्। थोरै धेरै भए पनि केही सुरुवात यहीँ नै गर्नुहोस्, छ बिस्तारै हुन्छ, आत्तिन पर्दैन, बिस्तारै हुन्छ। त्यो मैले त त्यही भन्छु। वैदेशिक रोजगारमा जो जानु भएको छ सकेसम्म नजानु। जानुहुन्छ ठिकै छ, लेडिजहरू पनि कतिपयहरू जानुहुन्छ नि। अब अलि ठुलै देश पिआरआई आउने ठुलो देश जाने त जानुहोस् भन्छु मैले। सानो देशहरू जानुहुन्छ नि, बहराइनतिर गएर कुवेततिर गएर कतिपय दुःख पाएर आउनुहुन्छ नि। यस्तो छ, ठुल्ठुलै देशहरू जाने क्रममा धेरै नेपाली दाजुभाइहरू कोरियातिर जानुभएको छ, अस्ट्रेलियातिर जानुभएको छ। उहाँहरू पनि उहाँ फेरि कोरिया रेगुलर भन्नु न, कोरिया फर्केर आउनुहुन्छ, फर्केर आएपछि त फेरि यहाँ केही यो गर्नुहुन्छ। त्यो समयलाई उहाँ नगएर चाहिँ यहीँ
कृषि पेसामा सिक्न त जानुहोस्, एकचोटि सिक्न त किन नजानु, सिक्नुहोस्, आउनुहोस्, फेरि आएर आफ्नै देशमा गर्नुहोस्। जस्तो लेडिजहरूको सन्दर्भमा चाहिँ कोही दुःख पाएर खुबेछु, त पैसा दिएन, यो गरेन, तलब पाइएन भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ छ क्या नेपालमा भन्दा कसले बजार आफै खोज्ने रहेछ क्या, बजार अरूले दिने रहेछ क्या, बजार आफूले खोज्ने, आफूले चलाउने रहेछ। मैले पनि ड्राइभर टोलबाट यहाँ 300 मिटर टाढा छ, चोकबाट टाढा छ, तर मेरो चाहिँ अहिले मेरो सामान रह्यो भनेर म आत्तिनु परेको छैन, गइरहेको छ क्या, कन्ट्याक्ट गरेर हुन्छ कि फेसबुकमा अपलोड गरेर हुन्छ कि कोही रिलेसनलाई भनेर हुन्छ कि जुन इन्डियन तरकारीहरू जति पनि भित्रिन्छ नि त्यसले चाहिँ विकृति नै फैलाएको छ। किसानहरूले त अब रेटै पाउँदैनन्, भाउै पाउँदैनन्, अलिकति फेरि त्यो सरकारले किनिदिन्छ भन्छ, यो गर्छु भन्छ, ऊ गर्छु भन्छ, गर्ने केही पनि होइन। भनेपछि सरकारी अनुदानहरू पाउने भन्ने कुराहरू हुन्छ होइन, सरकारी अनुदानहरू लिने भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ तपाईँले आजसम्म लिनुभएको छैन? अहिलेसम्म मैले केही पनि ल्याएको छैन। लिन उचितै देख्नु भएन? उचित त अब त्यो पछि लाउनुपर्छ, दर्ता गर हुन्छ, यो गर हुन्छ, त्यो गर हुन्छ, त्यहाँबाट दर्ता गरेर उता कर तिरो, आखिर केही आउने केही होइन। त्यो भन्दा मैले त ल्याउने वातावरण गएर ल्याउनुहोस् भनेको पनि छैन अहिलेसम्म। यत्रो टनेलहरू बनायो, प्लास्टिकहरू बनायो, बाँसहरू बनायो, मसँग पम्पहरू छ, मोटर तान्ने पानी पम्पहरू छ, हजारीहरू केही पनि ल्याएकै छैन, मैले आफ्नै लगाएको छ। समग्रमा तपाईँले मासिक कति आम्दानी गर्नुहुन्छ? मासिक ठ्याक्कै यति भन्ने छैन, बटाइबाट चाहिँ राम्रै बचेर, अरू बिरुवाबाट पनि सिजन अनुसार राम्रो छ। अब त्यस्तो हाइफाई नै 20-25 हजारको रेसियोमा, 20,000को रेसियोमा छ। 20,000 चाहिँ इन्कम गर्नुभएको छ। केही अलिकति हामीले ठाउँ पनि तपाईँले थोरै ठाउँमा एक्लै भनौँ न, एक्लै नै हुनुहुन्छ? एक्लै भन्न मिल्दैन, अहिलेको समयमा उहाँ हुनुहुन्छ, साथमा हुनुहुन्छ, तर चाहिँ यो स्टार्टिङ गर्नुभयो त तपाईँ एक्लै गर्नुभयो होइन। व्यावसायिक रूपमा जाउँ, टिमसँग मिलेर गरौँ भन्ने हो भने चाहिँ जे होस् मासिक ₹1,00,000 भन्दा बढी चाहिँ बचाउन सकिन्छ। यो टिमसित गर्न सकिन्छ, टिम मिल्दो हुँदैन। मसँग टिम आउनुभएको थियो, मिलेर गरौँ, तपाईँसँग सिप छ मिलेर गरौँ भन्ने टिम आउनुभएको थियो, तर सबैको एउटै मन हुँदैन। टिमहरू कतिपय मैले देख्छु, फुटेको देख्छु कि, त्यही भएर पनि मलाई यही नै ठिक छ, बरु ₹1,00,000 चाहिएन, 20,000मा एक्लै ठिक छ। म आफूलाई टाइम पास पनि भइरहेछ, राम्रो चलिरहेछ, कृषि सेक्टर मैले गरिरहेको पेसा भनेर गर्दै हुनुहुन्छ, तर चाहिँ सम्भावना नै नदेखेर विदेशिनु हुनेलाई चाहिँ यसबाट सम्भावना राम्रो देख्नुहुन्छ तपाईँले? हजुर, राम्रो छ। अब यही बिरुवै युज गरेर तपाईँले, यहाँ त मैले बिरुवै उत्पादन गरेँ, उहाँहरूले त यस्तै बिरुवा उत्पादन गरेर यति बिरुवा त आफ्नै फिल्डमा लगाउन सक्नुभयो भने त राम्रो भयो। जस्तो मेरो 6 रोपनी 5.5-6 रोपनीमा त यति बिरुवा त मैले आफैलाई युज हुन्थ्यो कि, त्यति बिरुवा त आफैलाई पनि युज हुन्छ। तपाईँको यहाँ मेरो 7,000 एक लटमा 7,000 बिरुवा उत्पादन हुन्छ। एक लटमा 70-75वटा क्यारेट छन्, 5%, 10%, अब यसमा त लगभग 80%, 85% त सबै उम्रिन्छ। त्यो जर्मिनेसन यसमा बढी हुन्छ भएको भन्दा। तपाईँले यो पेसा गर्न सुरु गर्दाखेरिको लगानी के कस्तो थियो? तपाईँले नर्मल नै चलाउन सक्नु भएको थियो कि लगानी अलिकति बढी लाग्नुपर्ने, के कस्तो अवस्था थियो? नर्मलै गरेँ, सर उता टिचिङ पेसातिर भएर मलाई सपोर्ट गर्नुभयो, त्यो गर्दाखेरि गाह्रो भयो। तपाईँले लगानी चाहिँ कति लगाउनु भएको थियो सुरुमा, आजभन्दा 7 वर्ष पहिला? 7 वर्ष पहिला त मैले 7 लाख रुपियाँ लगानी गरेको थिएँ काठमाडौँ। 7 लाख लगानी गर्नुभएको थियो। अनि के काठमाडौँमा चाहिँ के गर्नुहुन्थ्यो? के टोटल्ली टमाटर उत्पादन हुन्थ्यो उहाँ चाहिँ टनलभित्र। त्यसपछिको यो यसलाई त्यो काउली बन्दा त अरू एक्स्ट्रा तरकारी भइहाल्यो, सागहरू, त्यो राम्रै उत्पादन हुन्थ्यो। काठमाडौँमा चाहिँ राम्रै उत्पादन थियो, कस्तो बजार भाउ पाउनु भएको थियो र त्यसपछि? बजारै यस्तो थियो, बजार त हामीले सोचे जस्तो त पाइन्थेन, त्यहाँ खपत जति उत्पादन गरे पनि खपत छिटो हुन्थ्यो। यहाँ चाहिँ बजार मेरो बा कहाँ होला, के होला, कसैलाई लैजा भन्न पर्दैन, त्यहाँ जति पठायो हुन्थ्यो। तर भाउ बढ्दाखेरि बढेको रेट, घट्दाखेरि घटेको रेट, कुनै वर्ष आउँदाखेरि 5-7 लाख रुपियाँ कमाइन्थ्यो, कुनै वर्ष नआउँदाखेरि 1 लाख रुपियाँ नि बस्नु पर्थ्यो, त्यस्तो थियो। त्यो कतिपय महिलाहरू घरैसी काममा सीमित रहनुहुन्छ, तपाईँलाई चाहिँ यो कृषि गर्नुपर्छ भन्ने कसरी उत्पन्न भयो? मेरो गार्जेनहरू हुनुहुन्छ, मेरो आन्टीहरू, सानीमाहरू हुनुहुन्छ, सबै अब काठमाडौँ गएर बुझेपछि चाहिँ हामीले पनि केही गर्नुपर्छ। पहिला पनि मैले टिचिङ पेसा छोडेको, अनि मोन्टेसरी डिप्लोमा कोर्स ब्याचलर पढ्दै मोन्टेसरी ट्रेनिङ थियो, टिचिङ पेसा छोडेर म के काठमाडौँ गएर कृषि पेसामा लागेँ। मैले त्यहाँ प्रबल सम्भावना देखेँ कृषिमा। टिचिङ पेसामा भन्दा त्यो 3,000-4,000 रुपियाँ थियो त्यतिखेर तलब, आजभन्दा 8 वर्ष अगाडि। त्यो तलबभन्दा त
कृषिमा त राम्रो छ भन्ने सोचे त छोडेरै काठमाडौँ लाग्यो। जो अहिले घरमै सीमित हुनुहुन्छ महिलाहरू घर यसै काममा हुनुहुन्छ उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँ होइन मैले त आउनुहोस् सोध्नुहोस् मेरो नम्बर होइन तपाईँहरूले राखिदिनुहोस् सिक्नुहोस् गर्नुहोस् भन्छु मैले। धेरै नगरे नि आफ्नै घरमा कौसीमा लगाएर भए पनि गर्नुहोस् भन्छु। सुरुमा भर्खरै ठुलो ठुलो आँटेर हुँदैन। यहाँ दिदीबहिनीहरूले अचार बनाउनुहुन्छ, कसैले फुल खेती गर्नुभएको छ यहीँ एरियामा पनि। अब अहिले हाम्रो यहीँ समूह यहीँ तिलोदामा नगरपालिकाको 2 बिघामा तपाईँको 2.5 बिघामा आलु खेतीलाई आछ के अरे 7.5 बिघा एउटा वडालाई त तर एउटा समूहलाई 2.5 बिघा परेको 3टा समूहलाई। त्यसमा पनि मैले यहाँ समूहमा छु। त्यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ गर्नुपर्छ कि सिकिन्छ कि सुरुवात भनेकै सिक्ने हो कि सुरुवात गर्ने नै ठुलो कुरा सिकिन्छ र यो पेसाबाट चाहिँ डुबिँदैन राम्रै उत्पत्ति हुन्छ। डुबिँदैन कसैले ठग्ला भन्न परेन केही भन्नु परेन। आफ्नो चिज डाइभर्टोल लर बेचे पनि भयो। बजार लाउँदाखेरि म सुरुमा मेरो बट्टाइ बाल्दाखेरि तपाईँको सुरुमा डाइभर्टोलमा पनि लर बसेँ कि म। त्यसपछि त मेरो प्रचार भयो नि त। त्यहाँदेखि सबैजना यहीँ आउनु थाल्नुभयो। अहिले अन्डा पुग्दैन। यसरी तपाईँको श्रीमतीले चाहिँ यो टनेलहरू बनाएर विभिन्न बेर्नाहरू उत्पादन गर्नुभएको छ। तपाईँ शिक्षक पेसामा हुनुहुन्छ। कहाँ चाहिँ पढाउनुहुन्छ तपाईँले? म चाहिँ मङ्गलापुर क्रिस्चियन नलेज एकाडेमी बोर्डिङ छ स्कुल बोर्डिङमा पढाउँछु। मैले नानी बाबुलाई पढाउँछु होइन 10सम्म हेर्छु मैले। 10सम्म हेर्नुहुन्छ। म्याडमलाई चाहिँ मैले बिहान बेलुका यसमै हेल्प गर्छु। मैले हेल्प गरिरहनु भएको छ। हेल्प गर्छु सपोर्ट भनौँ न। म्याडमले गर्नुहुन्छ जे गर्नुहुन्छ पछि चाहिँ कसरी हुन्छ मैले होइन। नेपाली समाजमा प्रायः जसो के देखिन्छ भन्नुहुन्छ भने लोग्ने मान्छेले कमाउने हो, स्वास्नी मान्छे चाहिँ घरमै बस्नुपर्छ, घरकै काम गर्नुपर्छ होइन, घरेसी काममै सीमित हुनुपर्छ भन्ने कुरा हुन्छ। तपाईँको म्याडम त अझ के रहेछ भन्नुहुन्छ भने शिक्षिका हुनुहुँदो रहेछ होइन उहाँ पनि। तर चाहिँ उहाँले त्यो सब छोडेर यसरी बेर्नाहरू उत्पादन गर्ने, माछाहरू पाल्ने, बट्टाइहरू पाल्ने काम गर्न लाग्नुभएको पनि 7 वर्ष भएछ। तपाईँलाई सुरुमा चाहिँ उहाँले शिक्षिका पेसा छोड्दाखेरि तपाईँलाई केही अप्ठ्यारो महसुस भएन? सुरुमा मलाई खासै त्यस्तो भएन है। पछि चाहिँ उहाँले चाहिँ होइन ब्याकअप गर्दै जानुभयो होइन, राम्रो गर्दै जानुभयो उहाँले चाहिँ। र मैले पनि पछि उहाँले चाहिँ कसरी हुन्छ होइन सपोर्ट चाहिँ गर्दै गएँ। उहाँले गरेको छोड्नु चाहिँ होइन सुरुमा त अलिकति स्ट्रगल पनि गर्नु पऱ्यो होइन। पछि चाहिँ तपाईँको चाहिँ राम्रो हुँदै गयो। म्याडमले यसमा राम्रो गर्दै जानुभयो। त्यहाँबाट मैले पनि पछि कसरी हुन्छ म्याडमलाई चाहिँ ओभरअल हेल्प गर्दै गएँ। जस म्याडम चाहिँ यतातिर बिजी हुनुहुन्छ, म उतातिर छु, राम्रै छ भन्नुहुन्छ? एकदम राम्रो छ यसमा चाहिँ एकदम स्कोप राम्रो छ। नेपाली होइन जुन तपाईँले अघि कुरा पनि गर्नुभयो जस्तो हाम्रो समाजमा अझै पनि होइन कतिपय बेकार चाहिँ महिला पछि भन्ने हुन्छ होइन। लेकिन चाहिँ महिलालाई सपोर्ट चाहिँ गर्नैपर्छ। हामी सबै सपोर्ट पुरुषहरूले भएर महिलालाई हेर्नुपर्छ गर्नुपर्छ। हाम्रो अगाडि जान्छ समाज। त्यही त नि तपाईँ हामीले जुन चाहँदै पनि तपाईँले यदि सपोर्ट गर्नुहुन्छ भने समाजले पनि होइन श्रीमतीको कमाइ खानु हुँदैन भन्ने कुराहरू नै आउँछन्। त्यो कुराहरूलाई जितेर चाहिँ तपाईँले आफ्नो श्रीमतीलाई सपोर्ट गर्दै यो पेसामा तपाईँले पनि साथ दिँदै जस राम्रै गर्नुभएको छ। ठिकै छ राम्रै भइरहेको छ अहिलेसम्म। हामी सबै होइन धेरै जस्तो मतलब यहाँ कस्तो पनि देख्यो भन्दा धेरै व्यक्तित्वहरू आउनुहुन्छ यहाँ खुसी हुनुहुन्छ। उहाँ देखेर मलाई कति राम्रो लाग्छ। यो माछा देख्दा यहाँ बट्टाइ देख्दाखेरि यहाँ कृषि देख्दाखेरि त्यहाँ गडेलाको मलहरू छ है। एउटा सानो ठाउँमा नि गरे त हुँदो रहेछ नि है। अहिले लकडाउनको बेलामा त यो कृषिले यति राम्रो पाएको छ तपाईँको भन्नुहुन्छ नि मानिसहरू यति आउँछन् तपाईँको यहाँ लगभग 15-20 जना डेली आउनुहुन्छ है। त्यहाँदेखि यो देखेर उहाँ खुसी हुन्छ। टर्नओभर देख्नुहुन्छ भन्नुहुन्छ गरे त सकिँदो रहेछ नि। पैसा त नेपालमा उडिरहेको छ। पैसा हामीले देख्दो रहेछौँ नि छोप्न सक्नु पर्ने छ। हामी विदेश लाग्नै पर्दैन। पैसा यहीँ छ भनेर चाहिँ धेरै मान्छेले चाहिँ हामीलाई एकदम एन्करेज गर्नुहुन्छ। उहाँले खुसी लाग्छ त्यो देखेर झन् हामी अझै उत्साहित हुन्छौँ। होइन अझै गर्नुपर्छ हामीले अझै राम्रो गर्नुपर्छ। योभन्दा अझै बेस्ट दिनुपर्छ हामीलाई यो खुसी लाग्छ। यहाँ देख्दाखेरि जुन तपाईँको श्रीमतीले गर्नुभएको छ थोरै अलिकति एरियाको कम पनि देखिया छ होइन। अनि
अलिकति मेहनत पनि एक्लै जस्तो अहिले लकडाउनमा त तपाईँ हुनुहुन्छ के हुनुहुन्छ तपाईँ टिचिङ पेसा नै रेगुलर गर्छु भन्नुहुन्छ कि होइन श्रीमतीलाई सपोर्ट गर्छु यसैमा राम्रो छ यसरी जान्छु भन्ने के सोच्नु भएको म यस्तो सोच्छु म टिचिङ पेसा म धेरै खुसी छु यसमा पनि चाहिँ खुसी उसमा पनि उसमा नि बच्चाहरूसँग होइन पढाउन पाइयो घुम्दा मैले जस्तो मेरो किताबमै सामाजिक ज्ञान पढाउँछु मैले होइन अब कृषि सम्बन्धी छ मेरो कृषि प्रधान देश भन्छु मैले आफै पुगिरहेको हुन्छ होइन त्यहाँदेखि मैले पनि यहाँ गरेर गर्दाखेरि चाहिँ कृषि छ टिचिङ एउटा अभिरुचिको विषय पनि भयो उताबाट पनि राम्रै हुन्छ होइन बच्चाहरूको भविष्य बनाउन पाइयो पनि बनाउनु पाइयो र बच्चालाई मैले इक्जाम्पल दिन्छु होइन जस्तो उनको इक्जाम्पल जस्तो यहाँ बट्टाई फार्म छ तपाईँको माछा पालन भयो कृषि भयो यो सम्बन्धमा चाहिँ बच्चालाई हामीले नयाँ नयाँ इक्जाम्पल दिँदा पढाउँदाखेरि एउटा भनौँ एउटा प्र्याक्टिकल दिँदाखेरि राम्रो हुन्छ है अब हामीले चाहिँ यसलाई कृषिलाई चाहिँ बढी फोकस गर्नुपर्छ होइन कृषि प्रधान देश हो तपाईँको त्यसले गर्दा राम्रो हुन्छ नेपालमा चाहिँ तरकारीहरू पनि फलाएर बेच्नुहुन्छ दियोस् यो खास आफूलाई अब अर्ग्यानिक जस्तो टाइपको हुन्छ हाम्रो विषादी कमै हुन्छ त्यही गणौलाकै मल युज गर्छौँ हामीले यो हामीले आफूलाई रहेर बढी भएको चाहिँ साथीहरू हुनुहुन्छ यति छ भने बोलाएर हामीले बिक्री गर्छौँ यो पनि चल्दो जति चलेको बजारमा रेट होइन त्यो अनुसार बिक्री गर्छौँ अहिले तपाईँले यहाँ चाहिँ सिमीको यो बोडीहरू होइन के त्यो आधीमा बढी छ आधीमा सिमी छ अब मिश्रित फल के अन्त घरमा तरकारीहरू किन्न खासै त्यति किन्दैनौँ किन्न त पर्दै परेन अब यत्रो ठाउँमा यस्तै गर्नुभएको छ सागको सिजनमा साग हुन्छ सिमी छ बढी छ त्यसरी सिजन अनुसार तरकारीहरू भइरहन्छ यो बेच्नु पनि भएको छ जियोस् हजुर बेस हजुर साग पनि दिनमा 5-7 मुठा 5-7 मुठा जत्छ उतातिरको त्यो खाली जग्गामा के लगाउनु भएको छ यहाँ प्याजको बिरुवा राखेको हामीले अलि अस्ति पानीले अलि असर गरे त्यति राम्रो देखिने लागेको भयो होइन त्यही भएर अलिक कम पातलो छ कि कतिपयलाई हामीले यहाँ टमाटर पनि 3G कटिङ गर्नुहुन्छ कसरी कटिङ गर्ने होला भन्नुहुन्छ अब कहिले कहिले फेसबुकमै राखेर पनि कटिङ सिकाउँछौँ होइन अब हामीसँग बिरुवाहरू छ कुन जातको हुन्छ मेन त्यही त हो नि अब कटिङ सिक्ने 3G कटिङ भन्नुभयो अलिकति मलाई म पनि अस्पष्ट भयो यो विषयमा जस्तो अब यो टमाटर तपाईँलाई यहाँबाट देखाउँछु स्पष्ट हुनु यो वाइभन्दा तलपट्टि आएको टमाटर हाम्रो चलनमा चाहिँ यो टमाटर राखिन्छ क्या यो तलको मुना छ नि यो राखिन्छ तर के भन्छ भने अब जस्तो तालिम प्राप्त हामी त होइन त्यसपछिको यो सेकेन्ड हाँगा वाइ दुईवटा राख्ने तर फल राम्रो दिन्छ क्या सबै हाँगा राख्दाखेरि हामीले हालेको मल जलहरू सबै यिनी तलको मुनाले गरिदिन्छ फेरि झेक्रै चाहिन्छ भन्ने पनि छैन ल हेर्नु अब यसरी यहाँ यसरी यो गरेपछि झेक्राको अब यो झाडी झेक्राको कम भयो त्यसपछि आयो अब वाइभन्दा माथिको पनि अब 3G भनेको हामीले कतिवटा हाँगा लगायो नि त माथि जम्मा दुईवटा मात्र लगायो भने फल राम्रो फल्छ भने किन धेरै हाँगा लगाएर झाडी बनाउने होइन त्यो अब यसको एक बित्ताको हरमा यसमा दिने यिनी अरू हाँगा आएर ठुलो गरेर दिनु भन्दा त्यही भएर यो कटिङ गर्नुको कारण त्यही अब यहाँ यस्तो छ नि यो माथिबाट कटिङ गर्ने यो फुल छ नि यो फुललाई राखिदिनु पऱ्यो यो फुलभन्दा तलबाट फेरि मजाले फल्छ फेरि यसरी कटिङ जियोस् तालिमहरू पनि दिँदै जियोस् आफैले गर्नुभएको छ सोध्न आउनुहुन्छ कतिपय फर्महरूमा आउनुहुन्छ म जान त्यति भ्याउँदिनँ होइन यहाँ आएपछि तपाईँले व्यक्तिगत ट्रेनिङ दिनुभएको छ त्यस्तो अफिसियल ट्रेनिङहरू अफिसियल मैले खासै पैसा ल्याएर ट्रेनिङ होइन आउनुहुन्छ नि सोध्न उहाँहरूलाई मैले सिकाइदिन्छु कतिपय फेरि फोनबाटै सोध्नुहुन्छ त्यो बिरुवा राख्ने पनि कसरी भनेर सोध्नुहुन्छ कतिपय जेन्ट्सहरूलाई त बिरुवा राख्नलाई झन्झटिलो छ कि झन्झटिलो छ बर्काएर छोड्नुहुन्छ नछोड्नुहोस् है भनेर मैले गाली गर्छु कतिपयले 1 घन्टा राख्नुपर्छ नि त त्यो लेडिजहरूले त सक्नुहुन्छ जेन्ट्सहरूले अलिकति बलियो मान्छेहरूले त्यसरी राख्न अलिक गाह्रो मान्छ